यहाँ समस्या आउनुभएको छ, तपाईँहरूलाई धेरै कुराहरू वितरण गर्नुहुन्छ, तपाईँहरूका समस्याहरू उहाँ जोरदार रूपमा तपाईँको सदनमा उठाउनुहुन्छ र विशेष गरी उहाँलाई म के आग्रह गर्न चाहन्छु भने अहिले किसानहरू दुध नबिकेर तपाईँहरूको पीडित छन्, निराश छन्। यो दुधको विषयमा यहाँले सदनमा उठाइदिन म आग्रह गर्न चाहन्छु। समर्थन मूल्य तपाईँको ब्रान्ड च्याख्ला जुन मूल्य बराबर त्योभन्दा बढी समर्थन मूल्य तोकेर जनतालाई तपाईँको एउटा लाभ हुने हिसाबको कार्यक्रम अब बजेटमा पारित गर्नलाई म आदरणीय डाक्टर तोसिमा कार्कीज्यूलाई हार्दिकतापूर्व अनुरोध गर्दै मेरो वक्तव्य मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। माइक चाहिँ नजिक। नमस्कार आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, इलाममा आएर देउमाई नगरपालिकाको वडा नम्बर 8 चियाबारी चोकमा आम भोटे चोकमा तपाईँहरू समक्ष आज हामी यो अभियान सुरु गर्नलाई हजुरहरूको आशीर्वाद माग्न घर आँगनीमा आइपुगेका छौँ। मेरो हृदयदेखि 10 जोडेर नमस्कार गर्न चाहन्छु। आज देशभरिबाट इलाम क्षेत्र नम्बर 2 के खोजेको रहेछ त, कस्तो उम्मेदवार चाहेको रहेछ, यहाँका समस्याहरूले साँच्चै समाधान खोजेका हुन् कि होइनन्, कहाँ पुग्ने सोचिरहेको छ भनेर देशभरिले हेरेको छ। हेर्नुहोस् त, अहिले सङ्घीय निर्वाचनको उपनिर्वाचन इलाम क्षेत्र नम्बर 2 मात्र भएको छ। यहाँहरूले अनुभव गरिसक्नु भयो होला, अहिले देशभरिबाट मन्त्रीहरू यहाँ आइपुग्नु भएको छ, सांसदहरू आइपुग्नु भएको छ, आम जनताहरू विभिन्न क्षेत्रबाट आउनु भएको छ, आन्तरिक पर्यटन यति धेरै यहाँ बढेको छ। अहिले सबैले इलामको चियाको बारेमा बोलिरहेका छन् होइन, कन्याममा आउँछन् फोटो खिच्छन्, सिक्कलमा आउँछन् फोटो खिच्छन्, गजुरमुखी धाम पुग्छन् होइन, त्यसै गरिकन देउमाई पनि आइपुग्छन्। यसरी इलाम क्षेत्र नम्बर 2 विशेषताहरू थाहा पाउनको लागि यहाँ 5 छ, यहाँ ओलन खेर गइरहेको छ, यहाँ अम्लेसो खेर गइरहेको छ, यहाँ चियाबारीले ढकमक्क हुने डाँडाहरू बाँझो भइरहेको छ। यो स्थिति हेर्नको लागि यहाँ उपनिर्वाचनै पर्खिनु पर्थ्यो त। आज देशले हेर्नुहोस् त, इलाम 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 भनिरहेको छ, यहाँको गुणगान गाइरहेको छ, ओहो यहाँ त कति राम्रो रहेछ है, यो चिया बेच्न पाउने हो भने, विश्वमा बेच्न पाउने हो भने हामी त धनी हुने रहेछौँ है भनेर थाहा पाउनको लागि उपनिर्वाचनै पर्खिन पर्थ्यो त। यो प्रश्न तपाईँ हामीले सोध्न जरुरी छ नि। अब इलामले इलामको विशेषता देशलाई बुझाउनको लागि उपनिर्वाचन नपरोस् र भोट माग्ने बेलामा मात्र यहाँको विशेषताको बारेमा बोलिने, यहाँ भोट माग्ने बेलामा मात्र नेताहरू आइपुग्ने यो स्थिति हामीले अन्त्य गर्नुपर्छ। त्यसको लागि हामीले हिम्मत नै गर्नुपर्छ। कस्तो हिम्मत भनेर सोध्नु होला, हामीले यस्तो हिम्मत गर्नुपर्छ जसले सही व्यक्ति चुन्न सकोस्, जसले सही नेतृत्व चुन्न सकोस्, जसले यहाँको समस्या बुझोस्, जसले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सधैँ वित्त भएका आमा बुवालाई कसरी व्यवहार गर्नुपर्छ भनेर बुझोस्, जसले ठुला ठुला गद्दीमा ठुला ठुला स्टेजमा बस्नको लागि मात्र पद नखोजोस्। यही मात्र जितेर गएका, मैले यहाँ मात्र भन्दिनँ, देशभरि यस्तो समस्या छ। हिजोसम्म भुइँमान्छे भइरहेको मान्छे 81 जनताबाट निर्वाचित हुने बित्तिकै अनि माथि पुग्ने बित्तिकै उसको चाहिँ रातारात घर बङ्गला बन्छ, गाडी चढ्न थाल्छ, कार्यकर्ताको पनि है फेरि उसको मात्र होइन, अनि जनता चाहिँ सधैँ त्यहीँ बसिराख्नुपर्ने, त्यही सङ्घर्ष गरिराख्नुपर्ने, हरेक पटक के भन्छ, शिक्षा देऊ न, स्वास्थ्य देऊ न, रोजगारी देऊ न, यहाँको ओलनलाई बजार देऊ न, यहाँको चियालाई बजार देऊ न, यहाँको आलुलाई बजार देऊ न,
भनेर सधैँ सधैँ यही नै यही मुद्दाहरूमा भोटको राजनीति गरिरहने यो अब अन्त्य हुनपर्छ। हामी धेरै कुरा यहाँ भन्न चाहँदैनौँ, भाषण धेरै गरेर पनि हुँदैन। यो कुरा मैले भन्दा धेरै तपाईँहरूले बुझ्नु भएको छ। यो चोकमा कतिपटक भाषण भयो होला, कतिपटक सभाहरू भयो होला, तपाईँहरू कति ठाउँमा यसरी ताली बजाउँदै बस्नुभयो होला, सोच्नुभयो होला, आशा गर्नुभयो होला।